पालनले यो च्यालेन्ज एक्सेप्ट गर्दैन ओलीको गर्छ त्यो गरेर आएको थियो च्यालेन्ज गरेर सबै राज्य पार्टीले चाहिँ धम्की दिनै आएको पनि पालन निडर हो त्यसको निडर हो हिम्मत म पालनले सपोर्ट गर्छु यस्तो कुरा ओलीजीले भन्नुभयो पालन तिमी डोजर लाउन पाउँदैन हो उसले भन्ने उसले भनेर हुन्छ भन्नुभयो त्यो उहाँ भएको छैन पालन लाउँछ रवि लामे कांग्रेसले चाहिँ रवि लामे छानले त धम्की दिने हैन पर्खिनुस म आकाश पाताल भनेर ल्याउँछु आकाश पाताल न उले जिब्राइल ल्याउन सक्यो न कांग्रेसले उले जुन आरोप थर्काएछ धम्काएछ हेर्दै जाउँ म 47 सालदेखि सबै फाइलहरु खोज्छु भनेर इलाम इलाम 47 साल त हामीले उठाइरहेछ पहिले किन नमस्कार दर्शकवृन्द यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु मनोविलास थारुक आजको यो संवाद कार्यक्रम चक्रव्यूहमा हामी संवाद गर्दैछौँ नेपाली कङ्ग्रेसका नेता तथा पूर्व मन्त्री भीमसेन दास प्रधानसँग आजको यो विशेष अङ्कमा हामी संवाद गर्दैछौँ खास गरी हिजो मात्रै नेपालको राजनीतिमा फेरि एकपटक नयाँ तरङ्ग पैदा भएको छ संसदको छैटौँ शक्ति अर्थात् जनता समाजवादी पार्टी यतिखेर फुट्यो अर्थात् फुटको डिलमा पुगेसँगै उक्त पार्टीका केही सांसद र केन्द्रीय सदस्यहरूसहित उहाँहरू निर्वाचन आयोगमा पुगेर छुट्टै दल दर्ताको मान्यताको माग गरिरहनु भएको छ तथापि दल सम्बन्धी अहिलेको विभाजनको कुनै लिखित कानुन भने छैन तर नियमावलीलाई आधार मान्दै निर्वाचन आयोगमा उहाँहरूको दावीलाई कति मान्यता देला त्यो हेर्न बाँकी छ तर यो जसरी जनता समाजवादी पार्टी उपेन्द्र यादवको पार्टी विभाजनमा पुगिरहँदा यसका बाछिटाहरू भने अन्य दलमा पनि पर्ने सङ्केतहरू देखिएको छ जसका लागि आज दिनभरि हेर्ने हो भने एकीकृत समाजवादी पार्टी सबैभन्दा बढी तरङ्गितको अवस्थामा देखियो उक्त पार्टीको चाहिँ बैठकहरू सरे र उसले चाहिँ संसद दलको बैठक बोलायो बैठकमा छलफल भयो खास गरी यो पछिल्लो जनता समाजवादी पार्टीको विभाजनलाई रोक्नका निम्ति अर्थात् आफ्नो पार्टीमा त्यो बाछिटा नआउन दिनका निम्ति उहाँहरूले कसरत गर्नुभयो अब यो कति सम्भव छ जुन विषयहरू बाहिर आए यसमा कति सत्यता छ खास गरी तीन दलको बिचमा आलोपालो जाने जसपा एकीकृत समाजवादी पार्टी र कङ्ग्रेसका बिचमा चाहिँ आलोपालो प्रधानमन्त्री लिने र वर्तमान गठबन्धन ढाल्ने नयाँ वैकल्पिक एउटा गठबन्धन बनाउने प्रयत्न भइरहेको बिचमा जसपाको विभाजन सत्ता घटकै अर्थात् सत्तारूढ दलहरूबाटै यो पार्टी विभाजन गरिएको भन्ने बाहिर आयो खास गरी तिन घन्टासम्म बसेको बैठकपछि उक्त पार्टी एउटा विभाजनको परिस्थितिमा पुगेको छ र अशोक राई नेतृत्वको चाहिँ नयाँ पार्टी गठनको प्रक्रियामा उहाँहरू पुगिरहँदा यसका पछाडि ओली र प्रचण्डले यो खेल खेलेको आरोप लागिरहेको छ त सँगै उहाँहरूले अशोक राईलाई चाहिँ प्रोटेक्ट गरिरहनु भएको छ प्रदेशमा पनि उहाँहरूका जो पक्षधर हुनुहुन्छ उहाँहरूलाई सरकारमा चाहिँ सामेल गर्ने सवाललाई लिएर हेर्ने भने कहीँ कतै जसपाको विभाजनमा नेकपा एमालेका अध्यक्ष ओली र स्वयं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको संलग्नता छ कि भन्ने जस्तो देखिन्छ उपेन्द्र यादव फर्किसकेपछि यो विषय कसरी अगाडि बढ्ला आज यी यावतसँगै प्रदेशमा देखिएको किचलो खास गरी गण्डकी प्रदेशमा 60 सांसदहरू अर्थात् प्रदेशसभाका सदस्यमध्ये 30 समर्थनमा बहुमत हुन्छ कि 31 हुन्छ विपक्षमा पनि 30 पक्षमा पनि 30 अनि बहुमत कसलाई मान्ने यस्तो कुर्सीका निम्ति मरियत्ती गर्ने प्र्याक्टिस अहिले चलिरहेको छ सुदूरपश्चिममा त्यस्तै गाँठो छ र कोशीका मुख्यमन्त्री केदार कार्की राजीनामा दिने या मध्यावधिमा लग्ने या उहाँले चाहिँ विश्वासको मत लिने यस्तो परिस्थितिबाट देशको निकास के होला बढ्दो निराशा छ यो बिचमा मेजर ठुला दलहरू कङ्ग्रेस र एमालेको समीकरणको सम्भावना कति छ आज यिनै विषयमा कुराकानी गर्नेछौँ नेपाली कङ्ग्रेसका नेता पूर्व मन्त्री भीमसेन दास प्रधानजीलाई वेलकम गर्न चाहन्छु नमस्ते यहाँलाई स्वागत छ प्रधान सर धन्यवाद धन्यवाद आराम हुनुहुन्छ आराम त के अब चुनाव अहिले हिजो मात्रै फर्केकोमा झन् आफ्नै क्षेत्रको झन् प्रशिक्षण कार्यक्रम सकाएर चितवनमा हजुर हाम्रो एउटा केन्द्रीय प्रशिक्षण मेन विश्वकर्मा केही साथीहरू सबै क्षेत्रीय प्रतिनिधि लिएर त्यस्तैमा फेरि 29 अर्को कार्यक्रम छ प्रदेश सम्मेलन अब यस्तै कार्यक्रम गर्दै कांग्रेसको संस्थालाई सुविस्तार गर्ने हो हाम्रो अभियान अब नेपालको राजनीति बडो विचित्रको देखिन्छ हेर्नुहोस् यहाँ के हुन्छ कतिखेर हुन्छ अनुमान लाउनै नसक्ने अवस्था छ मौसम पूर्वानुमान महाशाखाले यदि अनुमान गर्यो भने चाहिँ त्यो मिल्ला तर नेपालको राजनीतिमा भविष्यवाणी गर्यो भने त्यो मिल्दैन मैले एउटा उदाहरण खास गरी अहिले जुन एउटा बडो फोहोरी राजनीति भनौँ अस्थिर राजनीति पद र कुर्सीका निम्ति जे पनि गर्ने अहिले राजनीति देखियो
अब यो भन्दा त मान्छेहरूले फेरि यो कङ्ग्रेस र एमाले भित्रै पुरानो रोग हो, यो अहिले नयाँ दलहरूमा सरेको देखियो भन्छन्। हिजो मात्रै एउटा मधेस केन्द्रित दलमा चाहिँ फुट आयो, उक्त पार्टी फुट्यो र निर्वाचन आयोगमा एक पक्ष अशोक राई पक्ष पुगेको छ, उपेन्द्र यादवको पार्टी फुट्यो। यो फुटलाई कसरी हेर्नुभयो सर? यसका पछाडि कसको हात देख्नुहुन्छ? के बाहिर आए जस्तै कङ्ग्रेससँगको नयाँ गठबन्धन बन्नका निम्ति उपेन्द्र यादव तयार थिए, यो गठबन्धन ढाल्नका निम्ति उहाँ तयार हुनुभयो, तसर्थ यो पार्टी फुट्यो भन्ने तर्क एकातिर छ, त अर्कोतिर चाहिँ होइन, यो पार्टीभित्र चाहिँ विभिन्न किसिमका आरोप, खास गरी उहाँको चाहिँ उपेन्द्र यादवजीको कार्यशैलीलाई लिएर चाहिँ उहाँहरूको असन्तुष्टि भन्ने विषय आयो, विविध विषय, यो फुटलाई कसरी हेर्नुभयो सर, यो विभाजनलाई? अब यो विषयमा मलाई के लाग्यो भने, सुरुमा जसपा गठन हुँदाखेरि मधेस केन्द्रित जसपा भयो, त्यसले अलिकति फोरम पुरानो फोरम गर्नुपर्छ भने पहाडी मुल्कका मान्छेलाई पनि समेटेर एमालेबाट चाहिँ नि फुटेर गएका अशोक राई, राजेन्द्र श्रेष्ठ लगायत होइन ती असन्तोष चाहिँ नि एमाले ब्याकग्राउन्ड भएका, कम्युनिस्ट ब्याकग्राउन्ड भएका, जसपा मर्ज भएर र इभेन चाहिँ नि बाबुराम भट्टराई पनि त्यति नै लालिनुहुन्थ्यो त्यो बेला, यसले एउटा राष्ट्रिय रूपमा एउटा राष्ट्रिय पार्टी रूपमा यो चाहिँ खालि क्षेत्रीय पार्टी मात्रै होइन भन्ने राम्रो विचारले त्यो एक्सप्यान्ड भयो, त्यसको कार्यक्षेत्र पाहाडसम्म पुग्यो होइन, अशोक राईले भन्नु पूर्वाञ्चलको होइन, अब रान्सेस काठमाडौँको होइन, तर नेताहरूमा एउटा के यहाँले भने जस्तै त्यो फोहोरी राजनीति होइन आत्मकेन्द्रीय राजनीति गर्नुभयो उहाँले, त्यो प्रचण्डसँग पनि त्यत्तिकै व्याप्त रह्यो, आफूलाई मात्र केन्द्रीय पार्टी भाँडमा जाओस्, आफू जहिलेमै प्रिभेल हुनुपर्ने राजनीतिमा, त्यो उपेन्द्रसँग पनि रह्यो, उहाँ त हिजो सकिसकेको नेता हो नि, तर फेरि चाहिँ बाई इलेक्सनमा होइन चुनाउ चाहिँ भर्खर हारेको बाई इलेक्सनमा आएर फेरि जितेर आउनुभयो, अनि उहाँले चाहिँ अशोक राई त हिजोको गठबन्धनमा शिक्षा मन्त्री हुनुहुन्थ्यो होइन, अनि अर्कोसँग चाहिँ हामीसँग रहँदा रहँदै चाहिँ फेरि आफू नै उपप्रधानमन्त्री बन्नलाई चाहिँ फेरि जसपा माओवादी एमालेसँग मिल्न गयो, अहिलेको सरकारमा जसपा पनि छ, उपप्रधानमन्त्री आफै उपप्रधानमन्त्री हुनुहुन्थ्यो भनेपछि, अनि उपेन्द्रले आफूलाई नदिकन सायद अशोक राई अरू कुनै पहाडी मूलको मान्छेलाई उपप्रधान शरीरको मन्त्रालय दिए भए त्यसले स्थायित्व प्राप्त गर्थ्यो पार्टीले, त्यो अझ राम्रो हुन्थ्यो, तर उपेन्द्रलाई चाहिँ के पऱ्यो भने आफै हुनुपर्ने त्यो रोग, त्यो मान्छे ग्रसित, त्यो चाहिँ प्रयास नेतामा मैले देखेँ होइन, म यो त्यो भन्न चाहन्नँ, बहुसङ्ख्यकलाई आफ्नै प्रधानमन्त्री हुने भन्ने किसिमको जुन किसिमको एउटा चाहिने दुराशाय मनोवृत्ति छ, त्यसले गर्दा हरेक पार्टीको साग गिरेको अवस्थ छ, अहिले बारम्बार एउटा प्राइम मिनिस्टर हुनुपर्ने जनता चाहँदैन, उसले चाहिँ चेन खोजिरहेछ, सरकारमा चेन खोजिरहेछ होइन, जनतामा चाहिँ सबै कुरा राम्रो होस् चेन खोजिरहेछ, तर त्यो भइरहेछ नि, जहिले पनि सत्ता कुर्सीको रिभल्भिङ चेयर जस्तै आलो पालो प्रधानमन्त्री खाने दौडमा रहेको हुनाले अहिले पहाडी मुल्कका मान्छे सबै उपेन्द्रले छोडेर अहिले नयाँ पार्टी, त्यसमा अन्य पार्टी पनि सहयोग रहेको छ, त्यसमा म के भन्छु भने मलाई पनि होइन यो कुरा पुर्याइदेऊ, हामी फुट्न चाहन्छौँ भनेर पहाडी मुल्कका सांसद जसपाको सांसद मस्तो भेट्न आएको थियो, ए होइन, मैले कति कति समय अघि यो चाहिँ एक डेढ महिना अघि उहाँहरूको भए सुरु भएछ के, त्यो बेलादेखि नै उपेन्द्र उपराण्ड भएको कुरा त्यहाँ एसेप्टै भएन कि त्यहाँ, ए होइन, उहाँले अरू पहाडी मुल्क दिए भए त्यो सहज रूपमा जान्थ्यो, त्यो चाहिँ अलिकति अप्राकृतिक भयो गठबन्धन होइन, आफ्नो मन्त्रीलाई हटाएर आफू फेरि उपप्रधानमन्त्री आउनु भनेको त त्यो त केन्द्रमुखी भयो, आत्मकेन्द्रित भयो उपेन्द्र चाहिँ भनेपछि त्यो सबै कारण कि उपेन्द्रको त्यो चाहिँ सोचाइ र अरू पार्टीले अब फेरि अरू गठबन्धन सुरु हुन लाग्यो भन्ने हिसाबमा जुन बारी चलखेल भइरहेको छ, अब काङ्ग्रेसले पनि के लाग्यो भने यत्रो ढोका दिएको प्रचण्डले होइन, अब कृष्ण प्रसाद सितले भनिरहेछ म तपाईँले बाँकी राख्दिनँ भनेर भेटेरै भनेको छ उहाँ उपेन्द्रले होइन, सारा रूपमै भनेको छ त्यो पत्रिकामा पनि आयो, भनेपछि त्यो कुरा त रहिरह्यो नि, भनेपछि अब प्रचण्डजीलाई पहिलो पार्टी हामी हुँदाहुँदै पनि प्रधानमन्त्री जस पद तेस्रो पार्टी जसको 32 सिटमा छ त्यसले प्रधानमन्त्रीलाई धोका दिएर गएपछि त त्यो त सही भएन हाम्रो नेताहरूलाई, त्यो त प्राकृत सही भएन, त्यो त बदला लिनै पर्यो, बदला होइन अब राजनीतिमा यही हो ढाल्ने नै कुरामा गयो नि, भनेपछि अलि यो जनता बाहिर के रह्यो भने अब यसरी भएन, यो साह्रै फोहोर खेल भयो होइन, पहिलो दोस्रो पार्टीले प्रधानमन्त्री नपाउने, तेस्रो चौथो पार्टीले प्रधानमन्त्री पाउने, त्यति मात्र हो र बाहिर आएको कुरो केसम्म आयो भने नि यो प्र्याक्टिसको दौरानमा भीमसेन दास प्रधानज्यू, माधव नेपालजीलाई पनि प्रधानमन्त्री चाहियो यहाँ, जुन पूर्ववत गठबन्धन तपाईँहरूसँगै गठबन्धन रहँदा त्यहाँ एउटा एग्रिमेन्ट भएको विषय पनि यो अहिलेको गठबन्धन ब्रेक गर्न कङ्ग्रेस लाग्यो, उपेन्द्र यादव अमेरिकामै रहँदा हिजो मात्रै यो उहाँहरूको बिचमा चाहिँ भिजुअल एक किसिमको चाहिँ कन्फरेन्स भएको अर्थात् उहाँहरूको बिचमा संवाद भएको, आलो पालो जाने, उहाँ फर्केसँगै सरकारबाट बाहिरिने भन्नेसम्मका कुरा हुँदा हुँदै त्यो पार्टी फुट्नुको पछाडि प्रचण्ड र ओलीको हात छ भनेर जसरी बाहिर आयो, यसमा कति सत्यता छ? यसमा अब मेन खेलाडी त
प्रचण्ड नै हो होइन. अब प्रचण्डले आफू त्यसो पार्टी हुँदा नै कहिले केपीले धोका दियो, कहिले हामीले धोका दियो, कहिले राष्ट्रपतिले धोका दियो, गिजाबाबुलाई कहिले कृष्ण सितौलले धोका दियो. त्यो धोकेदार रायनमा सबभन्दा माहिर चाहिँ पात्र भनेको कमरेड प्रचण्ड नै हो होइन. उहाँले के छ भने म सरकारमा रहिरहे पाऊँ. अहिले उहाँले पनि त्यो जुन गठबन्धन तोड्यो नि पहिला, त्यो त हाम्रो 5 वर्ष एग्रिमेन्ट थियो. 2 वर्ष उहाँले खाने, 1 वर्ष मार्गवान नेपालले खाने, बिचमा लास्टमा हामीले खाने. त्यो त स्वाभाविक रूपमा त्यो हामी ढुक्कै थियो, यसमा कुनै तलमा थियौँ हामी होइन. तर न्यु चाहिँ नै महासमिति र कोशीको चुनाव न्यु राखेर अनि कहाँ प्रहार गऱ्यो उहाँले, त्यो केपी के मार्गवान नेपाल सत्ता उसले हस्तान्तरण पछिमै थिएन हो. त्यो मार्गवान नेपाल पालो आउनु लाग्यो भनेर होइन, त्यो सत्ताबाट बाँड्नु पर्ने भन्ने मानिसताले उहाँले फेरि केपीसँग गठबन्धन गरेर फेरि आफ्नो आयु लम्ब्याएको मात्रै हो. त्यो म केन्द्रित भने नि आफू केन्द्रित राजनीति, आफू केन्द्रित राजनीतिमा प्रचण्ड एकदमै माहिर. अब त्यो कुरा केपिजीले बोले बुझेपछि मलाई जहाँसो लाग्छ, त्यसमा अलि एउटा मान्छे जनतामा के रह्यो आम कार्यकर्तामा पनि होइन, अब सबैले म भन्दिनँ, यो गठबन्धन गर्ने भएन कोहीसँग पनि, अब एकालाई चुनाव लड्नु पऱ्यो होइन, एमाले पनि लडोस् हामी पनि लडोस् र त्यसमा चाहिँ प्रचण्ड हैसियत देखाइदिउँ, र सबभन्दा चुथा पार्टी भने प्रचण्ड नै हो होइन. तर अहिले यो गठबन्धनले चाहिँ मारव नेपालले बलिको बोको बनाइदियो भने सही लङ लाउनु उहाँले. अब त्यहाँ केपी चाहिँ कुनै हालमा मार नेपालले बनाउनु पछिमा छैन होइन. त्यो हुन्छ जुन एउटा पूर्वाग्रह केपीसँग एउटा रोग छ उहाँसँग, उहाँले पूर्वाग्रह आएपछि त्यो मान्छेलाई तरासै पार्दो रहेछ. जस्तै भीम रावलको उदाहरण दिउँ, भीम रावलले के अपराध गरेछ, केपीसँग चुनाव लड्न गयो प्रेसिडेन्टमा होइन, राष्ट्रिय इस्युमा त उसले बोलेकै हो होइन, होइन आफ्नो ज्यान हट्लेमा राख्नु बोलेको पार्लियामेन्टमा त, ऊ त राष्ट्रपतिमा कहलिएको टिकटै दिएन. अब काठमाडौँ नै कयौँ चाहिँ उहाँका साथी रामवीर महान्दरले फुलमन्त्री पाएन, टिकटै दिएन होइन, स्वतन्त्र लड्नु पऱ्यो, जमान जफत भयो, पार्टी छोड्नु पऱ्यो. त्यो रोग चाहिने हाम्रो समाधि पूर्व प्रधानमन्त्री केपी ओलीसँग रहेछ होइन. त्यस कारण केपी ओलीसँग त्यो तुस छ प्रचण्डप्रतिको अझै पनि, मलाई माधवजीप्रति म दुईटैसँग छ. प्रचण्डले ढकेर गयो नि अब ताना ल्याएको मान्छे बिजनेस छोडेर भागेर फेरि हामी कहाँ जोड्न आएको नि, त्यो खेल त राम्रो होइन नि, त्यो धोखेदारको एउटा नमुनै हो नि त्यो त होइन. अहिले सबै राजनीति पार्टीका कार्यकर्ताहरू एकदम दिक्क छ कि यो कस्तो राजनीति भयो भने, आजै कृष्णबालसँग मेरो कुरा भयो होइन, त्यहाँ बसन्तपुरमा आज कार्यक्रम थियो, यो नेपाल तामिसन नेपाल नेवाको भाषालाई चाहिँ राष्ट्रिय भाषा रूपमा प्रचलनमा ल्याउने, हरेक कार्यसम्बन्धमा ल्याउने सरकार कार्यालय भन्ने बागमतीमा त्यो सुरु भन्ने, त्यहाँ ठ्याक्क केजी काम्रेसँग हुँदा के हो भीमसेनजी यो बर्बाद भयो, उसले उसलाई सक्याउनु, उसले जनता वाक्क दिक्क भइसक्यो भनेर उहाँले पनि त्यो कमेन्ट गर्नु. अब यो जस्तो जसपाको विषयलाई जसरी बाहिर आयो, यो ठिक हो सर, सत्ता टिकाउनका निम्ति यो सरकार ढाल्न कङ्ग्रेस लागेकै हो नि, यो त हो नि सत्य. कङ्ग्रेसले उपेन्द्र यादव र माधव नेपाललाई तान्ने, यो गठबन्धनलाई अल्पमत पारेर संसदीय अङ्कगणितमा क्लियर गरेको होइन. त्यसमा त के छ भने अस्ति नै एउटा सार्वजनिक चाहिने उपेन्द्रलाई पनि प्रधानमन्त्री, माधवलाई पनि प्रधानमन्त्री, त्यो चाहिँ हुनसक्छ. किनभने अब त्यो भएपछि त अहिलेको जुन धोकेदार राजनीतिर एउटा बदलाइने काम त भयो नि काङ्ग्रेसको, होइन, त्यो त अति नै गरेको हो नि प्रचण्डले होइन. न्यु चाहिने आज पनि सकेको छैन प्रचण्डसँग बदला लिने होइन, तुस होइन, त्यो चाहिँ बाँकी छ. होइन मैले त भन्दा अब त्यस्तो प्रवृत्तिसँग त एनालिस गर्नै हुँदैन, न भुटान न भविष्य गर्नै हुँदैन. अनि म हिजो मात्रै त्यहाँ प्रसङ्ग गएको छ, सबै काङ्ग्रेसहरू चाहिँ गठबन्धन गर्ने हुँदैन. अब गठबन्धन कसलाई चाहिन्छ, जसले मन्त्री नै इच्छा छ उसले गठबन्धन चाहेको होला, जित्यो भने म मन्त्री होला भनेर. तर आम नेपाली जनमत र आम नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू चाहिँ त्यो पछिमा छैन. त्यसैले चाहिने अब यो कुरा चाहिने एमालेभित्र पनि छ होइन, गठबन्धन गर्नु अस्ति पनि के भयो भने सरकार ठ्याक्कै ढल्ने क्रम एक दिन अगाडि म कहाँ चाहिँ एमालेकै दुईवटा साथी आउनुभयो, एकदम केपीसँग नजिकै साथीहरू होइन. कतिपल्ट प्रयास गर्यो हाम्रो पार्टी सभापतिलाई, उहाँले फोनै उठाउनु भएन होइन, यो प्रचण्डलाई त ढाल्नुपर्छ भन्ने हिसाबमा उहाँ र आउनुभयो होइन. तर पार्टी सभापति इमान्दार उहाँ त एउटा अब 5 वर्ष एग्रिमेन्टलाई किन फेरि बिचल्ली, पहिले पनि धोका भयो भने प्रचण्ड भाग्यो आलो पालोमा, प्रचण्ड पहिले इलेक्सनमा उहाँकै पालो भने, तर उहाँ नदिएको धोकेबाज भने उतातिर फेरि फर्किसके मान्छेले किन चित्त गर्नु भनेर उहाँले रेस्पोन्स गर्नु पऱ्यो केपिजीलाई, नभएपछि फेरि प्रचण्ड तानेर लगेर फेरि सरकार ढाल्ने काम त केपी प्रचण्डले गर्यो होइन. त्यस्तो धोकादार राजनीति किन गर्ने भनेर उहाँले रेस्पोन्ड नगरेको. तर अहिले चाहिँ आम कार्यकर्ता बिचमा, आम नेपाली जनतामा स्थायी सरकारलाई यो दुईवटा पार्टी नै हो नेपालको राजनीतिमा होइन. हिजो आन्दोलनदेखि आएको 48 साल, त्योभन्दा अगाडि चाहिने पनि जन्मसङ्ग्रहदेखि लिएर आउँछ. तर यो प्रस्तावलाई त एमाले स्वीकारेन नि त, अर्थात् एमाले अध्यक्ष ओलीले त कङ्ग्रेससँग अहिले कुनै पनि एलायन्स हुँदैन भनेर उहाँले बताइसक्नु भएन. त्यो त अहिले भन्ने कुरा त्यही नै हो नि होइन. भोलि चाहिने फेरि चाहिने केपी र शेरबहादुर दाईसँग कुराकानी भयो भने त अब त्यसमा हामीले चाहिने एउटा मार्गवान नेपाल फ्याक्टरलाई पनि
समेट्नुपर्छ, जसरी उहाँले मार्गवान नेपाल फ्याक्ट्री समेटेर गठबन्धन बनाए नि, भोलि केपी ओली मार्गवान नेपाल हामी पनि गठबन्धन गर्न सक्छौँ नि, त्यो अप्सन त बाँक्छ नि होइन। त्यो अप्सन हुँदाखेरि किन एउटा चाहिँ प्राकृत रूपमा भोलि मार्गवान नेपाल भने एमाले फुटेरको पार्टी हो, त्यो प्राकृत गठबन्धन त्यहाँ हुन सक्छ नि भोलि चुनावमा, तर माओवादसँग प्राकृत गठबन्धन होइन, अनि सरकार यस्तै शान्ति छिन्नमिन्ने कुरामा झगडा भने अनि जनता सफर हुने। त्योभन्दा सबभन्दा राम्रो के भने केपी ओली पनि यो सरकार रहने, मार्ग नेपाल पनि अहिलेको गठबन्धनमा रहने र कङ्ग्रेसमा रहँदाखेरि भोलि चाहिने केही वर्ष अथवा केही समय पश्चात त धेरै मार्गवान नेपालहरू पनि कार्यक्रम पनि आफ्नो पुरानो संस्थापन फर्कन चाहिरहेछन् नि, अनि फर्केर आइसक्यो, तर बाटो त खोलिदिनु पर्थ्यो। त्यो बाटो खोल्न भनेको केपीले मार्गवान नेपाल अस्तित्वलाई पनि मान्नुपर्छ क्या अहिले, किन उहाँ त महामन्त्री हो नि, त्यस्तो महामन्त्रीलाई बाहिर राख्नु त हुँदैन उहाँले होइन। आफू जहिले पनि सत्तामा रहनु पनि, आफू जहिले पनि यो लोक बाँच्ने पनि होइन, त्यो देह त्याग्नु, तर त्यो इतिहास छ नि मार्गवान नेपालको, मदन भण्डारको, मनमोहन अधिकारीको होइन, पुष्पलालको, सबै जोडेपछि त ती सबै नेता भने मार्गवान नेपाल त्यो पार्टीको महामन्त्री त भइसकेको हुन्छ झलनाथ खनाल 15 वर्ष हो। त्यसलाई चाहिने सहज रूपमा स्वीकार आम कार्यक्रम भावना त्यही नै छ हेर्नुहोस्, उनी फुट्न चाहिरहेको छैन, तर केपीको चाहिने होइन अहङ्कारले गर्दाखेरि त्यो फुटेर आएको तपाईँको आफ्नो स्वार्थ कङ्ग्रेसलाई फाइदै भएन। मैले फाइदा कुरा गरेको होइन, होइन नेपाली जनचाहेको कुरा भनिरहेको छु मैले होइन। पार्टी दुई दल नै हो नेपाल, नेपाल कम्युनिस्ट पार्टी एमाले र हामी मात्र नेपालमा, अरू पार्टी पनि पानी फोको जस्तै हो। अब महादेव 64 सिटमा जितेको माओवादी आज कहाँ पुग्यो 32मा झऱ्यो, अब भोलि एनालिस नगरौँ उहाँ 5 सिटमा झर्छ। तर निर्णायक त अहिले त माओवादी नै हो नि त होइन, कङ्ग्रेस र कङ्ग्रेस एमाले होइन, माओवादी प्रचण्ड भनेको आज यो देश त्यो यसलाई मियो भन्दैन, त्यो चाहिँ फोरी खेलको नाइके भन्छु म होइन। मार्ग एमाले र काङ्ग्रेस प्रतिस्पर्धा रूपमा भएको हुनाले बिचमा चलखेल मको उसले पायो होइन, दुईवटा भाले लडाएर होइन आफू बिचमा भाग खाने भयो। त्यो कुरा त के एमाले र हामीले बुझ्नु पऱ्यो नि, ए हामी दुईवटा लडाएर चाहिँ होइन लड्डु लडाएर आज झिल्का गुलुले खायो नि, तपाईँहरूले त मजाले खुसी मनाइरहेको, त्योबाट हामी मुक्त भएर एमाले र नेपाली काङ्ग्रेस भनेको एमाले भनेको रूपान्तरित भएर डेमोक्रेटिक पार्टी भइसक्यो, हामी भनेको शासक क्रान्ति प्रजातन्त्रको मूल्य मान्छे आज बोकेर आएको पार्टी, र यी सबै पार्टीलाई मेन स्ट्रिम ल्याएको त हामीले हो नि। उनी तपाईँले मानेको थियो यो संसद व्यवस्थालाई, न माले मानेको थियो न प्रचण्डले मानेको थियो होइन, भने आज एउटा सबभन्दा उपलब्धि हामीलाई त्यो भने बिबी पञ्चायतको प्रान्ति बन्न सक्थ्यो नि, बिबीले त बहुदरबार चाहिन्छ भनेर लडाइँले आज सबै पार्टी यो ठाउँमा आइपुग्यो नि, बिबीको सिद्धान्त छ, बिबीले प्रधानमन्त्री बन्नु सक्दैन, राजसँग साँडकेर प्रधानमन्त्री बन्छ, पञ्चायत बन्न सक्थ्यो नि, तर पञ्चायतमा अरू पार्टीले निषेध हुन्थ्यो। त्यस कारण चाहिँ यो हाम्रो एजेन्डामा सबै आएको कारण हामी खुसी छौँ। भने तपाईँको अहिलेको बटम लाइन भनेको कङ्ग्रेस र एमाले मिलेर जानुपर्छ हो, त्यो अझै पनि त्यो सम्भावनातिर हामीले पहल गर्नुपर्छ, सम्भव छ त यो किन राजनीतिमा के मान्छ एमाले मान्छ होइन, हिजो एमाले नै प्रयास गरेको भने हाम्रो पार्टी लोकतन्त्रवादीहरू संसदीय प्र्याक्टिसका मान्छेहरू के भन्छन् भने संसदको दुईवटा लार्जेस्ट पार्टीहरू एक ठाउँमा उभिँदा यो त तानासा हुन्छ, यो त राम्रो होइन, यसले अहिले तुरन्त त्यो गर्दाखेरि के फाइदा हुन्छ भने अहिले जुन एउटा चाहिँ तपाईँ हरेक विसङ्गति बिक्री आइरहेको छ समानुपातिकमा, तपाईँ समानुपातिक कुन सिद्धान्तबाट समानुपातिक ल्याएको, जसको कन्स्टिट्युसन छैन, जो चुनावको माध्यमबाट आउन सक्दैन, जो दलित छ, जो अल्पसङ्ख्यक, जो मधेसी मुस्लिम, जो बुद्धिजीवी होइन, जो प्रागी मान्छेहरू, जो उनीहरूको चुनाव क्षेत्र हुँदैन, उनीहरूले ल्याएर चाहिँ ल्याउने अपरावश्य समानुपातिक गर्ने, यहाँ समानुपातिक त एउटै मान्छे तिनपल्ट खाइदियो, त्यो बहुपतिको सम्पत्ति हो, त्यो तपाईँकै पार्टीमा एकपल्ट मेरै पार्टी भन्दैछु म, तिनपल्ट खाइरहेछ, चारपल्ट खाइरहेछ एउटै व्यक्तिलाई, एकपल्ट एकपल्ट दिने हो नि। त्यो गर्नलाई त अहिले हामीले एउटा के ल्याएको छ, प्रत्यक्ष 165मै चुनाव गरौँ, दलित दलित बिच चुनाव गरौँ, महिला महिला बिच चुनाव गरौँ होइन, आदिवासीहरू चुनाव गरौँ, अल्पसङ्ख्यक चुनाव हो, त कमसेकम उनीहरू सब जिताएपछि एउटा बहुमतको सरकार त बन्छ नि, अनि त्यसमा त त्यो दलित पनि प्रधानमन्त्री हुने एउटा अवस्था आउन सक्छ नि, नले दलित त नेपाल प्रधानमन्त्री मकै छैन, ऊ जितेर आउनै सक्दैन, ऊ चाहिँ सम्पूर्ण नेपाल भूभागमा छरेको छ, तर एकमुष्ट एउटा कन्स्टिट्युसनमा बसेको छ। तर अहिले पनि पार्टीहरूमा ब्राह्मणवाद त हामी सबै दलहरूमा तपाईँले देख्नु भएको छ, त्यो भएको कारण के भने अब अरू पार्टी चुनाव जितेर आउन सक्नु भएन नि, ब्राह्मण पढ्छन्, लोकसेवा दिन्छन्, प्रशासनमा उनीहरूको बहुमत छ होइन, ब्राह्मण चाहिने पाहाडबाट काठमाडौँ चर्छ, आन्दोलन लाग्छ, जेल जान्छन्, उसलाई घरमा बस्न जेल जान राम्रो, घरमा बाल तिर्नुपर्छ, अनि त्यहाँनिर एक नम्बर नेता हुन्छ, नेता भएछु चाहिँ मन्त्री प्रधान जस्तो बाहुनसँग हामी सिक्ने पढाइ पढ्ने कुरामा र दुःख खाने कुरा ब्राह्मण नेपालको अरू जातमा धेरै अगाडि। सर अब मैले यहाँ जान्न चाहेको विषय जस्तो अहिले मान्छेहरूले बाहिर के भन्छन् भने कङ्ग्रेस सत्ताबाट बाहिरिनुको आज बहुत पीडामा छ, विक्षिप्त भएको छ ऊ, उसलाई एनी अब अहिले यो सरकार कुनै पनि मकसदमा
जेसुकै गरे पनि ढाल्नु छ भन्ने बाहिर चर्चा छ। कांग्रेस सत्ता बेगर कांग्रेसले गर्दा आज पार्टी फुट्यो भन्ने परेछ। तपाईँहरूले त्यो कार्ड नफालेको भए, प्रधानमन्त्रीको अफर नदेखाएको भए उपेन्द्र यादवको आज पार्टी फुट्थ्यो त? अब यति मात्र हो र भने माधवजीको पार्टी पनि फुट्न थाल्यो भन्न थाल्यो। अहिले टिट फर ट्याट मात्र गर्न लागेको पार्ट सिकाउन लाग्यो कङ्ग्रेस पार्टीले, यस्तो फोहोर खेल नखेल भने हामी पनि खेल्न सक्छौँ भनेर टिट फर ट्याट प्रचलन दिएको थियो, त्यहाँदेखि टिट फर ट्याट गर्नु खोजेको। तर त्यसमा पनि हामी जस्तो मान्छेको त्यो इच्छा थिएन होइन। अब जसलाई चाहिँ मन्त्री हुनु पर्छ, जसलाई प्रणाम गर्नु उसलाई चाहिँ होला ढालिहाल्नु, यसलाई फेरि मेरो पाला आउँछ भनेर। तर म के भन्छु भने तपाईँ अघि भन्नुभयो नि प्रतिपक्षको ल्याउनु भन्नु, अहिले मैले प्रस्ताव गरेँ पार्टीको केही नेताहरूलाई चाहिँ ल केपीलाई नै यसपालि प्रधानमन्त्री बनाऊ, कङ्ग्रेसको प्रस्ताव 2 वर्ष चाहिन्छ कि 3 वर्ष चाहिन्छ उहाँले दिइदिउँ, दिइदिउँ दिइदिउँ ए हामी सरकारमा नजाने, उसलाई एकल हामी उसको वाचदग रूपमा रहने संसदभित्र, समर्थन जुटाएर द्वितीय भवन एक बहुमत सिम्बल भवन पुऱ्याइदिने। मैले प्रस्ताव गरेको होइन, अर्को होइन। अनि हामीबाट अर्को पटक हुँदाखेरि हामी केपीका पार्टीको मान्छे मन्त्रीमण्डल नराख्ने, यो म किन भन्ने छु भने हिजो एउटा न्यू निकाल्यो नि प्रचण्डले होइन, मलाई अर्थमन्त्री सहयोग गरेन, मलाई स्वास्थ्य मन्त्रीले सहयोग गरेन, विभिन्न मन्त्रीमाथि उहाँहरू आरोप लगाउनु भयो, उहाँ त भागन खोजिरहेको रहेछ, न्यूमा त्यो रहेछ। अब त्यस्तो भन्न पाओस्, एक महिना सरकार चाहोस् होइन, उसले कार्यसम्म राम्रोसँग गऱ्यो भने उसले अर्को चुनाव पनि जित्ला होइन, आलो पालो हुने हो, अथवा हाम्रो उसो बेग कम्पेयर त हुन्छ नि। ए मा एमाले आउँदाखेरि यसरी राम्रो काम गर्यो, काङ्ग्रेस आउने यसरी राम्रो कम्पनी, जनताले यो चोइस गर्ने अधिकार दिनु चुनावमा भने समर्थन गर्ने, तर उसले चाहिँ रुलिङ आफै चलाओ, गभर्मेन्ट आफै चलाओ, त्यो पनि राम्रो अप्सन हो कि। यो अरू अब त हेरिसकेँ मैले गठबन्धन त, कङ्ग्रेस पार्टी र एमाले छुट्टा छुट्टै बाहिर बसेर समर्थन गर्ने, त्यो भएपछि एउटा अर्को नजिर इस्टाब्लिस हुन्छ र त्यसले के हामीलाई सहयोग गर्नुहुन्छ, संविधान संशोधनले सहयोग हुन्छ। जस्तो डाक्टर शेखरले कुरा ल्याइरहेछ अहिले, मैले केपीसँग भनेको सरकार ढाल्नलाई होइन, होइन संसद यो संविधान चाहिँ नै यसलाई संशोधन पर्यो, उहाँको पनि त्यही समान पार्टीलाई यसरी शेखर कोइरालालाई लागिरहनु भएको छ। तर यो विषयमा गाँठो फुकिरहेको छैन, जसको अहिले कोशीमा हेर्नुहोस् त तपाईँ, त्यहाँ तपाईँको पार्टीको नेता मुख्यमन्त्री हुनुहुन्छ केदार कार्की, उहाँकै पार्टी उहाँकै समूहको, उहाँहरूलाई निकाल्नुहोस् भन्ने परेको छ, अहिले राजीनामा दिन लाउनुहोस्, यो पटक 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 यो गाँठो फुकाउने प्रयत्न भयो तर भएन। हिजो मात्रै गण्डकीमा त्यहाँको मुख्यमन्त्रीले 60 जनामध्ये 30 जनाको उहाँले समर्थन लिनुभयो, बहुमत हो सर, बहुमत होइन नि त्यसलाई। अब हामी किन बहुमत दिनुभयो त अब त्यहाँ चाहिँ सभामुखले, बहुमत हो बहुमत सिद्ध भयो भनेर भनिदिनु भयो? अब त्यही त पार्टी सभामुख चाहिँ न्युट्रल बस्न सकेन कि, काङ्ग्रेससँग अथवा एमाले जोडेर सभामुख हुने हो होइन, अथवा गभर्नर हुने हो होइन, भनेपछि त्यो चाहिँ जुन रोग छ नि, म यो पार्टीको मैले पार्टीले सपोर्ट गर्नुपर्छ हिसाबमा जाँदाखेरि त्यहाँ विवाद चर्क्यो, बहुमत त पुगेको छैन नि होइन, बहुमत नपुगेको मध्यम बहुमत 31 नै हो नि, 31 हो, 60-31 त हो, अदालतले 30 मानिदियो भने अदालत 10 नै नदी दिइसकेन, यो बहुमत उद्धव ठाकुर टाइममा पनि त्यस्तै भएको हो नि, त्यसलाई मानेन नि, त्यो बेला पनि सभामुखले राजीनामा गरेर अर्कोलाई राखेर भोट दिएको होइन, भनेपछि त्यो कुरा त अदालतबाट तिरस्कार त्यो हुँदैन, यो गलत हो, संविधान सम्मत छैन भनेर फाल्सेको कुरो फेरि त्यहाँ प्र्याक्टिस गरेँ नि। अब त्यो प्रायः फेरि अहिले त्यहाँ हाम्रो त्यहाँ सचेतक थियो, तर अस्ति मात्रै भर्खरै अदालतले एउटा नजिर स्थापित गर्यो भनौँ, एउटा खण्डन गर्यो कि उहाँहरूले जब मुख्यमन्त्रीको दावी प्रस्तुत गर्नुभयो त्यो बेला सभामुखको चाहिँ हस्ताक्षर प्रयोग गरिएको छ भन्ने विषय पनि आयो, अर्थात् उहाँको समर्थन छ भन्ने कुरा आयो, तर त्यो विषयलाई अदालतले चाहिँ स्वीकृति गर्नुलाई फेरि अझ त्यसमा चाहिँ रिभाइभ गरेर चाहिँ अदालत आउँछ भन्ने लाग्छ? होइन, अदालत चाहिँ यस्तो, अदालत पनि अहिले वास्तवमा राजनीतिबाट मुक्त हुन सकेन। यो किन मुक्त हुन सकेन भने हामीले राजनीति पार्टीको सिफारिसमा होइन बोनाफाइड काङ्ग्रेस बोनाफाइड एमालेलाई सिफारिस गर्ने परम्परा छ होला आधारमा, हिजो त्यो थिएन पहिले होइन, हिजो बौद्धले अव्यवस्था आउँदाखेरि 48 सालमा थिएन, एउटा सक्षम होइन योग्य होइन एउटा राजनीति आस्था होला तर के बोनाफाइड जस्तै मान्छेले, तर त्यो त गर्यो, जस सपना मल्लको कुराहरू न, सपना मल्ल त हिजो एमालेको सिफारिसमा समानुपातिक सांसद भएको एमालेको कार्यकर्ता हो नि, उहाँ अहिले सरचुन हुन्छ, अब त्यस्तै हाम्रो पनि छ त्यहाँ होइन, भनेपछि यसले गर्दा अलिकति अदालतमा पनि व्यक्ति विशेषमा त्यो सिस्टम भन्दा पनि त्यो व्यक्तिको चाहिँ नि उपजमा भर्नु भने उसले के निर्णय गर्छ, त्यहाँ अलिकति बायसनेसहरू देखिरहेछ, अहिले अदालत त्यति पहिलेसम्म राम्रो देखिरहेछ, स्वतन्त्र रूपमा चलेको छैन, त्यसमा हामी अदालतलाई चाहिँ स्वतन्त्र भन्ने कारण त्यही हो, त्यो कार्यकाल प्रभावित नहोस् होइन, त्यो पार्लियामेन्ट प्रभावित नहोस्, उसले आफ्नै चाहिँ एउटा स्वतन्त्र ढङ्गबाट निर्णय गर्यो, सही कुरा सही होइन, बेथिकल बेट भन्ने कुरा होइन, तर त्यसमा पनि अलिक विचलन आएकै हो, त्यसमा अलिक अदालत पनि विवादभन्दा माथि छैन होइन, त्यस कारण त्यसमा चाहिँ नि अस्तिको रूपमा निर्णय पनि त्यही देखियो। अब त्यसो भए कङ्ग्रेस प्रतिपक्ष पनि बस्छ होइन त प्रधान सर, हामीले तपाईँलाई अघि भन्नुभयो हामीले 64 सालमा पनि अहिले पनि के भन्नु भएको छ ओली र प्रचण्ड भने यो गठबन्धन कसैले चाहेर पनि अहिले भत्किँदैन, हो भने तपाईँहरूको अन्तिम अस्त्र भनेको
सहकारी प्रकरणमा रविलाई टार्गेट गर्ने। प्रधानमन्त्री तयार हुनुभयो छानबिन समिति बनाउन, तर उहाँले के भन्नुभएको छ भने समग्र सहकारीहरूको चाहिँ समस्या समाधान गर्न छानबिन समिति बनाउने, पर्टिकुलर गृहमन्त्रीलाई टार्गेट गरेर बन्दैन। यो के हो सर फेरि? अब हिजो संसदमा मुद्दा कुन चाहिँ उठेको, गृहमन्त्री जस्तो मान्छे जसले सहकारीको चाहिँ सम्पत्ति अवचलन गरेको छ, जसको नाममा करोडौँ चाहिँ चेक काटेको छ, त्यो मान्छे नि गृहमन्त्री, उसले सहकारीमा त उसले बदमास गरेको थर्यो नि, त्यो त हामीले भनेको हो नि। त्यहाँको पोखराको सहकारीमा पिडित पछिल्लो भनेको, बुटोलको सहकार पिडित पछिल्लो भनेको, चितवनको साथले भनेको कुरा भयो, त्यो कहाँ उठाएको र त्यो कुरा जब जनमानसमा आइसक्यो, मिडियामा आइसकेपछि हामीले यो मुद्दा उठाउनु पर्छ, किन प्रतिपक्ष भनेका त्यही हो, जनता कुराले त्यहाँ ल्याउने ल्यायो हामीले। अहिले त्यो जुन प्रचण्डले भन्ने कुरा त सबै सहकारीलाई एकै दाबीमा राख्न मिल्छ? मिल्दैन। सङ्कटग्रस्त हो भने उसले सरकारबाट आयोग बनाएर निष्पक्ष गर्ने, त्यसमा छानबिन गर्ने, यो मुद्दा भनेको त गर्ने होइन, त्यो छुट्टै गर्नुपर्छ। तर रवि लामिछानेलाई त्यहाँ मिसाउनु मिसाउनु हुँदैन, किन यो टाइम किन यो अलगै किन होइन, त्यसले टाइम उहाँलाई अनुसन्धान गर्ने त प्रहरीले होला नि त, गलत गराएको छ भने होइन, सहकारीको विषयमा चाहिँ प्रहरीले अनुसन्धान गर्ने क्रममा राज्य व्यवस्था समितिमा रामरी खड्गाले उहाँले बोलाएकै थिएन, उहाँले स्पष्ट भन्नुभएको छ, मैले नबोलाउँदा रवि त्यहाँ आएर चाहिँ बोल्यो, अनि आइजिपीलाई चाहिँ वकाल गर्न लाउने आफ्नो पक्षमा, अनि त्यो सह त्यो अनि त्यो गृहमन्त्रीलाई निष्पक्ष छानबिन, त्यो प्रहरीले निष्पक्ष छानबिन गर्न हामी विश्वास गर्न सक्छौँ। त्यसै कारणले संसदमा चाहिँ एउटा निष्पक्ष छानबिन संसदीय समिति आयोग गठन होस् भनेर सिफारिस समिति गर्ने, त्यो भनेको रवि लामिछानकै पार्टिकुल केसलाई मात्र हो, त्यो त्यसलाई राइन मागे पनि छैन, पहिला हामी छानबिन गर्छौँ नि। तर दास प्रधान सर, यहाँ के भयो भने राजसभा पनि तयार, हिजो तिनवटा नेताको बिचमा छलफल भयो, प्रधानमन्त्री ओली र रविजीको बिचमा, अब सहकारी विषयलाई कङ्ग्रेसले नछोड्ने भयो, संसद चल्न सक्दैन, बजेट ल्याउनु पर्ने भयो, यसका निम्ति गाँठो फुकाउनु भए पनि सहमति गरौँ, रविजी तयार हुनुभयो, उहाँहरूको के सहमति भयो भने समग्रमा सोलो डोलोमा अब सहकारी प्रकरणलाई टुङ्गो लाउने, त्यो भनेको रविजीको चाहिँ मातृ केसलाई डाइल्युट गरेर त्यसलाई चाहिँ तान्ने हो, दुई वर्ष तान्न सकिन्छ कि तिनवटा, त्यो त्यो त आयोगले तुरन्त प्रतिवेदन दिँदैन, आयोग त त्यो छानबिन समिति उसले गर्न गरेपछि आफ्नो मान्छे काट्छ होइन, भनेपछि यो छुट्टै प्रकरण हो, त्यो चाहिने सहकारीको छुट्टै प्रकरण हो, त्यस कारण त्यो सहकार त सिर्फ नेपाल सरकारले नै तुरन्तै चाहिँ होइन, अब सहकार विभागको चिफलाई बन्ने कि अथवा पुलिसकै प्रहरीले चिफलाई बनाउने कि भनेर ल त्यसले छानबिन गरेर हजारौँ हजार सहकार संस्थाले त्यहाँ मान्छेले लुटिरहेछ होइन, आफ्नो नाममा जग्गादर रहेछ होइन, सुमेरु छ, क्यापिटल छ होइन, मेरै चाहिने परिवारको चाहिने आमाको, मेरो सासु आमाको चाहिने 40 लाख त्यो पेन्सन, छोरी नातिहरूको चाहिने व्रत बन्नको होइन, पास्नेको जम्मा गरेर पछि नातिले काम दिएको पैसा छुवा मैले, हेर्नुहोस् त रुइरहेछ मेरो सासु आमा, हेर्नुहोस् दिनकारी भन्छ हार्टको पेसेन्ट, कहिले आउँछ पैसा भनेर, अनि तपाईँले सोध्नु पऱ्यो नि, मसँग राख्दाखेरि सहकारी, म सहकारीको इन्भाइरोमेन्ट मान्छे हामी त्यहाँ बसेर होइन, हाम्रो ओम मल्ल भयो होइन, खाँडजी भयो, हामी सबै मिलेर सुझलाई टाइममा सरकारले 48 सालको संशोधन गरेको कानुन हो होइन, सरकारले अलिकति अधिकार पनि दियो भनेर, ल अहिले त के भने लुटतन्त्रको चाहिँ पराकाष्ठ सहकारी भयो, हेर्नुहोस् त अस्ति कान्ति च्या, अब त्यसो भए तपाईँहरूको टार्गेट भनेको गृहमन्त्री रवि लामिछाने, गृहमन्त्री रवि लामिछाने होइन, हामी गृहमन्त्री टार्गेट बनाएको त्यो चाहिँ जुन संसद बाहिर परेको छ, अब त्यसबाट हामी मान्नुहोस् तपाईँहरू अहिले हात धोएर गृहमन्त्रीको पछि यो गठबन्धन भत्काउनका निम्ति लायो भन्ने आरोप छ, के हो खास? गठबन्धन त भत्किन्छन् उहाँले राजीनामा गरेन भने त हो, भत्किन्छ, बहुमत चाहिने, रवि लामिछाने के गर्नु पऱ्यो, रवि लामिछाने यी सरकार बताउनु हो भने आफूले मार्ग प्रशस्ति गरेर रवि नै गृहमन्त्री हुनुपर्ने चाहिने, आफूलाई आरोप ल्याएपछि त आफू त गणेश मान्छे हुनु पऱ्यो उहाँ, ए अरूलाई कृष्ण प्रसाद भट्टराई हुनुपर्छ, ल खाऊ गिजा भयो भने यस्तै, ल मलाई हटाउनु हटाऊ तर तिमी नै खाऊ भनेर होइन, त्यो चाहिने उदाहरण त उहाँको छाती ठुलो हुनु पऱ्यो कि, उहाँ पनि अर्को प्रचण्ड, मलाई नै चाहिन्छ प्रधानमन्त्री, अरू म त्यसले कसरी दिने, म विकास न विराजलाई दिन्छु, म न शिशिर खनाल दिन्छु, न त्यो अहिलेको शिक्षामा दिन्छु, राम्रो मान्छे छ नि त्यहाँ, त्यो पनि उसले आफू छोडेर चाहिँ बस्छ पार्टी सभापति, छानबिन गरोस् कङ्ग्रेसको चाहिने, त्यो थाक्छु भने चाहिने, देऊ न शिशिर, मेरै साथीको सांसद तर उहाँले भन्नुभएको छ भ्रष्टाचारीहरूलाई जेल हाल्ने हो, अब फाइलहरू जेल आएर अस्ति त मोरले समाजको मोरलाई हस्तलाई राखेको उपचारलाई भाग्न सके भाग्न लागेको मान्छे तानेर ल्याएर समाज देख्यो भने, अनि फेरि प्रचण्डको दबाबमा फेरि एकदम सुविधायुक्त हस्पिटल राख्ने हो, त्यस्तो हुन्छ राजनीति कि जनता मूर्ख छ, जनता बुझ्दैन के गरेको भने, यसको चाल के हो भनेर कुन चाहिँले अहिलेसम्म थुनेको छैन, उहाँले थुन्नुहोस् न ल, हाम्रै निदर्शन ल त उसले भनिरहेको थियो नि त, तागत छ भने कसले नथुन्नु हुनेछ,
हामी त जेल गएको नेता पर्खिनुस् म आकाश पाताल आकाश पाताल न उसले जिब्रेल ल्याउन सक्यो न कङ्ग्रेसले उसले जुन आरोप थर्काएको छ धम्काएको छ हेर्दै जाउँ म 47 साल त हामीले उठाइरहेको छ पहिलेदेखि नै हामीले किन अख्तियार ऐन ल्याएँ गिजाउ टाइममा भ्रष्टाचार बढेको हुनाले 52 सालतिर महासमिति बैठक हुँदाखेरि हामीले अख्तियार बिल कसले ल्याएको खुम्बार खडा ल्याएको सबभन्दा पहिला को जेल खुम्बार हो को भिक्टिमाइज हो त्यो अख्तियार हामीले नै भिक्टिमाइज होइन त्यसले त्यो बेला हामीले ल्यायो उसलाई अख्तियार प्रमुखलाई पहिलोपटक होइन त्यो पनि वाम विचारधारको मान्छे ल्याएको हामी अख्तियारमा हेर्नुहोस् पछि हामीले नै पुरार भयो गिजावली तमिज कारण लौटा कारण अदालतमा पुरा अदालतमा हामी त गयो नि गिजावली लिएर बयान दिनु गयो नि हो त्यो डेमोक्रेसीको अहिले त उहाँहरू छैन ल्याउने सबै अख्तियार बिल हामी ल्याउने होइन त्यो अख्तियार बिल त उहाँहरूले ल्याएको नि त्यो एमाले ल्याएको पनि होइन काङ्ग्रेसको बहुमत सरकारले ल्याएको हामीले अख्तियार बिल थियो नि भनेपछि हामी यदि गलत छ भने हामी त्यससँग भोग्नु पनि तयार छौँ अनि हाम्रो साथी पनि सचिन्छ हाम्रो कार्डले पनि मार्ने छ हेर घुस खाएपछि हालत त्यस्तो हुन्छ भने खुम्बार गयो गोविन्द सुखी मुद्दा तुङ्गे छैन होइन हाम्रो अहिले चाहिँ अफ्ताल आलम ज्यान मुद्दामा अहिले चाहिँ आज म कैद भयो होइन हाम्रो विजय गसरालाई चाहिँ त्यसमा तानेर उचा निस्कने अरूलाई चाहिँ क्लिन चिट दिने एमाले त्यस्तो हुन्छ पूर्वाधार त्यस कारण सबै समान हुन्छ कानुनको नजरमा सबै समान हुनुपर्छ त्यस कारण चाहिँ रवि लामिछानेले रवि लामिछानेले त्यो धम्की दिने होइन इलाम उहाँले धम्की दिनु म यो चुनाव त सकियोस् म देखाइदिनुहोस् भनेको हो देखाओस् न उहाँले आज इलाम चुनाव सके कति दिन भयो अहिले उहाँ गृह पनि फुस्कुन भन्दा देखाओस् न कसले कारण चुनौती खोल न उहाँले हामीले 47 फाइल खोल्नु हाम्रो त शान्ति प्रस्ताव दर्ता भइसकेको छ नि भुटानी शरणार्थी खोल्छु भन्नुहुन्छ कहिले त्यही त भुटानी शरणार्थी तपाईँ ललिता निवास खोल्छु भन्नुहुन्छ खोल खोइ खोइ कुन कुन उहाँ भनेको एउटा भ्रम फैलाउन माहिर नेपालमा कस्तो मान्छेले जनताले बुझेन भने भाषणको आधारमा चाहिँ के भन्छ भोट दिने त्याग तपस्या यो यो ठाउँमा कहाँसम्म कसले ल्यायो यो अहिलेको मुलुकमा आज कति बाटोघाटो बनेछ नेपाल होइन त्यहाँ चाहिँ के जुम्लाको सिमानासम्म बाटो बनेछ होइन बाँसोर बजारसम्म बाटो बनेको छ नि होइन कति सहकारी खोल्यो कति हस्पिटल खोल्यो कति चाहिने पुलिस चौकी खोल्यो कति चाहिने चाहिँ जहाजहरूको त्यो विकास भएको छ नि क्रमिक रूपमा त्यो होइन कि अब केही योगदान नभएको ल काङ्ग्रेसको नेताहरू बदनाम भयो होइन भनेर चाहिँ कहीँ न होइन त्यो बालिन साथ जितेको उनीहरूले उसलाई एउटा आँटाएको स्वतन्त्र बालिनलाई त हामीले हाम्रै कारणले बालिन हिरो भएको नि हामीले सही उम्मेदवार दिएको त बालिन चाहिँ जित्दैन थियो नि त्यसो भए सही उम्मेदवार म अझै सुजना सिंह गलत उम्मेदवार गलतै हो त्यो त मैले भनेको छु प्रकाश मानले भनेको कुरा चाहिँ नि होइन नेपालमा म मऱ्यो भने मेरो स्वास्थ्य ल्याउने मैले अस्ति स्वाङ केसमा त्यही भने जनताले सहानुभूति दिएला सुभाष नेमाङको या योगदान थोलै छ नेपालको राजनीति यात्रामा होइन संविधान निकाल्नेमा दुईपल्ट उहाँ सभामुख भयो अध्यक्ष भयो होइन उहाँको तर उहाँको भने उहाँको आत्मा शान्ति मिल्नु त सुनाले दिनु होइन नि तर जनता के गर्छ भर्खर बितेको अब भने यो दयाको भोट दिन्छ कि नेपालमा होइन अब यहाँ त के भने लोग्ने मरेपछि स्वास्नी समानपेक ल्याउने होइन लोग्ने मरे छोराले ल्याउने लोग्ने स्वास्नी चाहिँ दिने उसलाई पनि दियो नि हाम्रो कुम्बार खोलेर समान पारेर ल्याइदियो नि त्यस्तो हुन्छ राजनीति त्यो हुनु हुँदैन म त त्यो मान्दै राख्नु मान्छे डेमोक्रेसीले त्यो भन्दैन अब बजेट अधिवेशन सरकारले बोलाइसकेको छ गठबन्धन या भनौँ अहिलेको सत्ता गठबन्धनले के भन्यो भने हामी छानबिन समिति बनाउन तयार छौँ यसमा कङ्ग्रेस राजी हुन्छ कि अब तपाईँहरूको बटम लाइन के हुन्छ बजेट आउन दिने कि नआउने नआउन दिने के हुन्छ तपाईँहरूको लाइन अब यसो अब हाम्रो बजेटप्रति हाम्रो सफ्ट कर्नर छ त्यसमा हामी छलफल गरौँला होइन अब सभामुखले बोलाइसक्नु मेरो गोरको बाह्रै सबै दलहरूको नेताहरूलाई बोलाउनु भयो मेरो गोरको बाह्रै तक्का होइन बजेट पास गर्नुपर्ने हामी तयार छौँ त्यसमा सर्टेन कन्डिसनमा त एक्सेप्ट हुनु पऱ्यो नि बजेटसम्म राख्ने कि बजेटपछि हटाउने संसद सुनाइ समिति गठन गर्ने त्यो हाम्रो छानबिन समिति त्यसमा त एग्री हुनु पऱ्यो नि अब त्यसमा एग्री नगर्ने हो भने हामी गर्दै गर्नु भने त हामी संसद अवरोध त हाम्रो बटम लाइन हो स्पष्ट ए छानबिन समिति पार्टी सभा पनि क्लियर छ अर्को हाम्रो प्रतिबद्धको नेता जस्तै बस्नुभएको सेक्रेटरी सभा क्लियर छ होइन त्यहाँभित्र कुनै किसिमको रवि विरुद्ध छानबिन समिति नबनेसम्म सदन चल्दैन बटम लाइन चल बटम लाइन हो बजेट पनि आउने बजेट पास गर्न सक्ला बजेट पास गरेर त्यो अब अन्डरस्ट्यान्डिङ हुन्छ नि यो राजनीति पार्टीमा राष्ट्रिय पार्टी रूपमा बस्यो काङ्ग्रेस पार्टी फेरि यिनीहरू सबैले यो ट्र्याकमा ल्याएको होइन फेरि अर्को उत्थानवादीले पनि टाउको उठाएको अवस्थामा सबै फ्याक्टर हेरेर हामी त यो डेमोक्रेसीको रक्षा त हामी गर्छौँ नि यो उहाँहरूले ल्याएको सिस्टम त होइन यो त लोकतान्त्र पद्धति भनेको युनिभर्सल चाहिने मान्यता गरेको सिस्टम हो त्यो सिस्टम उहाँहरू कहिले पनि हुनुहुन्न नि अहिले पनि उहाँहरू कहिले कहिले देख्छ नि उहाँहरूको अभिव्यक्ति प्रयोग मात्रै गर्ने हाम्रो चाहिने सिस्टमलाई उनीहरू सर्वसत्तावादीलाई छन् नि त्यो कारण चाहिँ हामी चाहिँ
गिभ एन्ड टेकमा हामी गर्न सक्छौँ, तर यो चाहिने अघि वा पछि चाहिने यो छानबिन समिति बन्नु, यो छुट्टै, यो चाहिने गोल डोलमा सोल डोलमा होइन, यो त लम्ब्याउने होइन, यसलाई डाइल्युट गर्ने एजेन्डा ल्याएको उहाँहरूले, रवि लामी छान बिर्दो भएको माघको चाहिँ जुन चाहिँ पार्लियामेन्ट भएर त्यसलाई गठबन्धन डराएको छ। गठबन्धन के मुडमा छ भने अहिले छानबिन समिति बन्यो भने सरकार ढल्छ, रवि सरकारमा बस्दैन, होइन त्यसैले रविले भन्नुपर्ने नि। अब मलाई सरकार चाहिएन, म मेरो साथी राख्छु गृहमन्त्री, गृहमन्त्री हामी छोडिदिनु, तपाईँ राख्नुहोस् ल, म राजीनाम गर्छु भन्नु पऱ्यो नि उहाँले, यदि सरकार पनि बचाउने आफ्नो पार्टी भयो भने त स्वतः दोषी उहाँलाई काका चोरलाई राख्छ नि तपाईँले, अनि त्यो सिस्टममा नेपाली जनताले आस्था देखाउँछ त, होइन डाकाको के चोरको नि डाका हुने जस्तै भने त नाइकीले चाहिँ जो जसले भ्रष्टाचार चुर्नुमा दिएको छ उनी गृहमन्त्री उसलेबाट सुशासनको प्रति हामी पाउन सक्छौँ, अनि त्यहाँ डिले हुन्छ सबै मनिटर म्याटरमा, ल यो केस जिताइदिन्छु, यो केस गरेर यसलाई ठुनिदिन्छु, अनि त्यो के त्यो अख्तियारको चाहिँ लाइसेन्स लिएर लोकमान सिंह कार्की भए जस्तै हुन्छ नि, नाम चाहिँ अख्तियार प्रमुख, अख्तियारमा सबै सुशासन अन्त लाइसेन्स देखाएर गर्ने कि नगर्ने नत्र ठुनिदिन्छु भन्ने किसिमको चाहिँ भयो भने के हुन्छ मुलुक चाहिँ? गृहमन्त्रीहरू भूमिकामा छ अहिले भनेपछि, त्यस्तो गृहमन्त्री त्यहाँ राखेको थियो जनताले सुशासन पाउँदैन, निर्दोष जनता जेल पर्छन्, त्यस कारण त्यसबाट चाहिँ हामी त्यही उहाँले यदि सत्य गरेको छैन भने त उहाँ त्यसै पनि गृहमन्त्री राख्नुहुन्छ पछि राख्नु भएन। त्यसै हिजो अर्थ मन्त्रालयको जुन सिस्टममा देखेको कुरा त राजीनामा गरेर फेरि पछि आयो नि उहाँ त, होइन केही पनि रहेन छ नि, त्यो आउँछ नि त्यसपछि त, तर अहिले उहाँले मार्ग प्रसन्नलाई आफ्नो साथलाई गृह मन्त्रालय दिएर आफू चाहिँ नै लम्बेमा छानबिन गरेर भन्यो उहाँले, यदि चाहिँ उहाँ साँच्चै लोकतन्त्रवादी, यदि जुन न्युज टाइम्समा उहाँ जसरी हामीले नङ्ग्यान सबै नेताहरूलाई होइन सबै क्रियाकलाप सरकारको बोलेको छ बोलेको छ उहाँले चाहिँ थाहामा कोही छैन, अनि उहाँले त्यही बेला पनि डिलिङ गर्ने हो मिडियामा बसेर भनेपछि त्यो देख्यो नि उहाँको धेरै कान्डा आएछ, त्यो हामीबाट लुकेको छैन नि, मैले यहाँ गृहमन्त्री राम्रो छ भन्ने पनि राम्रो जनताले मान्दैन कि, तपाईँ मिडियाले उहाँको बारे धुमधडाको मचाइसक्यो है मिडियाले नि ए छदा छोल्नु पारिसक्यो उहाँले नारता कुरादेखि लिएर होइन सबै कुरा उहाँको अब के कुरा भन्ने उहाँले त्यो फेरि मैले भन्नै परेन, आम नेपाली चाहिँ थाहा छ। त्यस कारण चाहिँ हाम्रो एजेन्डा चाहिँ नि जुन हामीले संसदमा उठाए पीडित पक्षको पक्षमा होइन त्यो छानबिन समिति हाम्रो बटम लाइन हो। अब अहिले जुन उपनिर्वाचन भयो त्यसपछि विभिन्न किसिमका समीक्षाहरू भयो होला नि, तपाईँहरूको बैठक बस्नु बाँकी छ, खास गरी यो चुनावहरूको समीक्षा पनि गर्नु होला, एक्लै चुनावमा जाँदा त गाह्रो रहेछ त कङ्ग्रेसलाई, होइन भने त्यसो होइन देख्यो त चुनाव तपाईँको बझाङमा तपाईँहरूले एक्लै हामी इलाममा हेर्नुहोस् त हालत के हो यो, एक्लै सक्नुहुन्छ यहाँ सुन्नुहोस् न तिमीलाई सक्नुहुन्छ तपाईँहरू, अब अहिले उनीहरू दुईजना मिलेर भोट पनि बढ्यो, अर्को सिम्पाइट भोट चाहिँ सुहाङको पक्षमा रह्यो, जस्तै पहिलो उसले पनि पायो नि होइन, कृष्णप्रसाद भट्टराई जस्तो मान्छे हरायो नि, कसले हरायो विद्या भन्ने जसको कुनै राम्रो योगदान छैन, उहाँले अस्ति भन्नु म त त्यहाँदेखि मेरो सेनामा बितेपछि मात्र राजनीतिमा आएको विद्या भनेर भने अस्ति उहाँकै त्यहाँदेखि मदन भण्डारीको उसमा चाहिँ होइन, तर किन मदन भण्डारीको चाहिँ जुन किसिमको वेभ आयो त्यो बेला होइन, सिरपेज फुकालेर चडकमा हो राजा भनेर त्यो एउटा ल्यायो नि उसले, एउटा चाहिँ निधर होइन मान्छे रहेछ भन्ने किसिमको एउटा जन्म तयार भयो मदन भण्डारी, र उसले फेरि बौद्ध बारीसँग सहकार गर्ने मानिससँग मल्टिपार्टी डेमोक्रेसी कङ्ग्रेसमा आउनुभयो त्यो ट्र्याकमा आयो, अनि उहाँको बितेपछि त महासागर उत्रियो उहाँको चाहिँ शोक यात्रामा त, त्यसको लगतै कृष्ण भट्टराई हराए, जो मान्छे सन्त कुनै किसिमको चाहिँ जसले योगदान गरेको छ त्यत्रो वर्ष जेल बस्यो उसको गएर विद्या भण्डारी जित्यो, अब के भन्नु जनताले सहानुभूति भोट दिनु रहेछ, विद्या भण्डारीलाई मात्रै दियो, रविन्द्र अधिकारी प्लेनमा मरेपछि माया लाग्यो पोखरा जनतावासीले दियो, त्यहाँ उभन त्यागी नेता हामी उठाएको बुढो मान्छेलाई नै त्यो हार्यो, अब यहाँ पनि त्यो हाम्रो दमरखडा धेरै त्यागी मान्छे हो होइन, जिल्ला सभापति नेपी सङ्घ सभापति हुँदै होइन काम गरेको मान्छे, अब उसको चाहिँ यो हाम्रो चाहिँ सुभाष नेमाङको चाहिँ जुन त्याग तपस्या भर्खर बितेको एक वर्षै भएछ होइन, मान्छेले एउटा सानपुरी भोट दियो त्यो चाहिँ हुन्छ होइन डेमोक्रेसीमा, तर एमाले त भन्न थाल्यो हामी एक्लै चप्पर छौँ त्यो उहाँले भनेर सङ्गठन छ त्यो हुनै होइन, त्यो सुभाषलाई धुलो चटाइदिन होइन, सुभाष त्यहाँकै कारणले जितेको थियो होइन, सुभाष नेमाङकै होइन, मलाई लागेको थियो अब मान्छेले एक चुप्पल दिन्छ कि जस्तै अहिले पनि भन्नु म भन्छु होइन, अब हाम्रो डाक्टर चाहिँ शशाङ कोइराला छ नि, उहाँको हाम्रो पार्टीमा कोही शत्रु छैन, उहाँको प्लस पोइन्ट के छ भने उहाँ सक्षम होस् या नहोस् बिपी पुत्र, त्यो बिपीले सम्झे पनि मान्छे भोट दिन्छ कि, ऊ हारेको छैन अहिलेसम्म होइन,
अर्को जिल्लामा गएर जित्ने हो भने बिपी भनेको नेपालको कङ्ग्रेस पार्टीको छत्र चाहे जो नेपालको एउटा नेटवर्किङ चाहेभित्र बिपी छ, त्यो बिपीको नाममा जित्ने चसाङको चाहिँ के उसको कौशलता उसको चाहिने क्षमता ऊ चाहिँ विद्वान मान्छे ऊ डाक्टर भनेर भोट दिएकै होइन कि त्यो बिपीलाई चाहिँ सम्मान गरेको। अब भोलि उसले मन्त्री खाएर भ्रष्टाचार गर्न सक्न सकिन्छ, अहिलेसम्म त्यो कार्यकारी पदमा गएको छैन होइन, कार्य गएपछि त मान्छेको प्लस माइनस दुइटै आउँछ नि, राम्रो काम पनि आउँछ अर्को पनि आउँछ, आफूले थाहा नभए सजिलै दुवाइदिन्छ उसलाई, सोके सजिलै दुवाइदिन्छ, श्रीमतीले पनि दुवाइदिन्छ, थाहै हुँदैन श्रीमतीले खुस्काएको होइन। त्यसै हामी चाहिँ सतर्क हुनुपर्ने नेताहरू, एउटा सोके सचिव, अर्को श्रीमती खतरा, अर्को श्रीमती, अर्को चाहिने ड्राइभर जसलाई सबै कुरा थाहा हुन्छ, त्यही ड्राइभर कारणले मोरा फस्यो। अब कसले भन्ने त्यहाँ उसको चाहिँ एफेयर्स छ भनेर, कि त्यो त्यो सोके सचिव पिएसओले भन्ने होला, कि त ड्राइभरले भन्ने होला, आफै ड्राइभ गरेको दुखेको होइन। यो तिनवटा चिज चाहिँ खतरा छ कि नेताहरू, नेताहरूको लागि, नेताहरूको लागि सबभन्दा डेन्जर के अरे फेरि एकचोटि, एउटा ड्राइभर, एउटा श्रीमती होइन, उसले दिलकै थाहै पाउँदैन, ल म भनिदिन्छु उहाँ दाइलाई भनिदिन्छु, दिल उसले गरिदिन्छ होइन। अर्को चाहिने पिएसओ अथवा चाहिने त्यो सोके सचिव, अनि यो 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 बिना पनि त चल्नुहुन्न नि त फेरि नेताहरू त, यो बिना पनि त चल्दैन नि त, परिवार चलाउनलाई श्रीमती चाहियो, त्यो चाहिँ राम्रो मान्छे हुनुपर्छ, जस्तो बिपीको बिपी किन नेता होइन, जस्तो म केही नेताहरू देखिरहेको छु कि विवाद नहुने नेताहरू, बिपी किन विवाद नहुने श्रीमती, सुशीला भाउज हुनुहुन्थ्यो उहाँले कहिले वाट्सएप गर्नु भएन बिपीलाई, उहाँ आफ्नो कला क्षेत्रमा आनन्दसँग बसेर बिपी प्राइमेसमा चलाएछ होइन, कहिले वाट्सएप गरेन, सुशीला कोइलाको आफ्नै एउटा पहिचान भयो, बिबीको छुट्टै भयो होइन। अब श्रीमान श्री दुई राजनीति आएपछि केपी शर्मा ओलीको पनि त अहिले श्रीमती राम्रो हुनुहुन्छ नि, केपी शर्मा पनि देखिरहेको छ नि श्रीमतीको होइन होइन, अब जस्तै हाम्रो कृष्णा शीतल पनि देखिरहेको छु मैले कि, त्यस्तो कुनै किसिम हस्यो भन्दैन, च्याखो हुनुहुन्छ साथीभाइले, त्यो कुनै किसिम कार्यक्रम इस्यु गर्दैछु भन्दै मैले म त कृष्ण दाईको नजिकै मान्छे भने, अहिलेसम्म मलाई आर्जु राणाको के होइन बाहिर आउँछन् राष्ट्र, आर्जु राणा त अब हेर्नुहोस् उहाँ चाहिँ के भने अब समानुपातिक ल्याइदिनु भयो सेवा दाईले होइन, तपाईँको पार्टी अध्यक्षमा तपाईँले अघि भन्नुभयो जुन यसमा उहाँ जस्तो अहिले विवादमा बेला बगतमा आर्जु राणा जोडिनु, त्यही त आर्जु राणाले गर्दाखेरि शेरबहादुर विवाद पऱ्यो, त्यस कारण श्रीमती जहिले पनि राजनीतिमा मुक्त भएर बस्नुपर्छ कि, त्यो श्रीमानले अप्ठ्यारो हुन्छ, अब श्रीमती कुरा नमानौ चाहिँ झगडा, हामीसँग तिनवटा विकल्प हुन्छ श्रीमतीको बारेमा, कि त दिनकारी झगडाएर बस उसँग राजेश्वरले मेरो झगडाएर बस होइन, माया प्रेम भनेको हुँदैन त्यहाँ, अर्को चाहिने उसको कुरा सुन चुप लाएर बस, या त विकल्प छ नि डाइभर्स गर, उसले डाइभर्स गरे जस्तै कि हाम्रो साउथ अफ्रिकाको प्रेसिडेन्टले उसले श्रीमती डाइभर्स गरेर रक्षा भएपछि होइन, नेल्सन मन्डेला त्यसले निशल मन मान भए पनि, तर धेरै नेताले श्रीमती दाइभर गर्न सक्दैन, श्रीमतीको कारणले श्रीमत पनि एउटा फ्याक्टर हो भनेको मैले होइन, मेरो श्रीमत पनि महिलासँग केन्द्रीय सरेछ, मैले थाहा पाएँ एउटै मान्छे दुईवटा राजनीति दिँदैमा लग्यो भने यहाँ विवाद चर्किन्छ, अहिले जसरी चाहिने यो चाहिँ उसको भइरहेको छ नि अहिले हाम्रो के त्यो चौधरीको र होइन, अब महत्त्वाकांक्षी बढेछ होइन, अब भोलि त ऊ पनि भोलि मुख्यमन्त्री बन्ने होला, प्रधानमन्त्री बन्ने होला होइन, चौधरीको तार पार्टी सभा बन्ने त भइ नै सक्यो भनेपछि त्यो श्रीमान श्रीमतीको नै द्वन्द्व बढ्यो नि त्यसले गर्दा, त्यस कारण चाहिँ जो एउटै मान्छे श्रीमान श्रीमती राज लगाएपछि त्यो श्रीमानले बढी घाट, जस्तै हाम्रो एउटा डाइभर्सै भयो उमा रेग्मी र हाम्रो यज्ञ अधिकारी, अहिले उहाँ बिराम चुन बसिरहेको छ, यज्ञ अधिकारी धेरै माथि हामीले चुनाउने उसलाई स्पिनलेट ग्रुपमा हामी चुनेको नि त्यहाँ सोभिक सभापति गेटमा, उमा बिहा भएपछि अब त्यहाँ चाहिँ त्यो के अमिताभ बच्चनको अमिताभ बच्चनको सिनेमा छ नि होइन, त्यो यो क्लास हुने त्यो चाहिँ हुँदो रहेछ, त्यहाँ मैले श्रीमतीलाई पछि अब तिमी महिलासँग छोड्ने हो केन्द्र सर राजनीतिले अचुनाउँदै, अनि उहाँ चाहिँ एउटा आफ्नो फिल्डमा काम गर्नुभएछ, वातावरण बिग्रे भएर काम रहेछ होइन, अहिले पनि बङ्गलादेश घुमिरहेछ, संसार यात्रा गरिरहेछ, आनन्दै हो, तर मेरो क्षेत्रमा उहाँको कुनै हस्तक्षेप छैन, त्यो मेरो क्षेत्रका साथले पनि थाहा छ होइन, त्यो हिसाबले चाहिँ नि यो तिनवटा चिज खतरा छ कि खैर। अब सर अन्त्यमा त्यसो भए अब देशमा यति धेरै निराशा छ, प्रदेशहरूको हालत तपाईँले देख्नुभयो, यो प्रदेश ठिक हो सर, कस्तो यो प्रदेश संरचना जुन हामीले बनायौँ ठिक हो, ठिक हो, यसमा चाहिने केपीओले होइन, म भन्छु तपाईँको त्यसमा जस्टिफाई खारेज गरौँ होइन, जस्टिफाई म गर्छु, त्यो चाहिँ के भने कानुन नबन्दाखेरि अधिकार भएन, एउटा कर्मी त राख्न सक्दैन प्रदेशले, प्रहरी राख्न सक्दैन होइन, त्यो पहिले पनि राजाले 14 अञ्चललाई ल्याएको हो नि, 15 जिल्ला ल्याएको हो नि, तर त्यहाँ नाम मात्रको चाहिँ विकेन्द्रीकरण भयो, अधिकार सम्पन्न भएन, अब कमसेकम जस्तै भारतमा किन गुजरातबाट मोदी उडेमान भयो, प्रदेशले दुईवटा चिज काम गर्छ, एउटा आफ्नो प्रदेशको संरचना उसले बनाउँदै जान्छ
त्यो प्रति विकास हुन्छ, अर्को त्यो क्षेत्रभित्र लिडरसिप डेभलप हुन्छ। आज खुम्बाल खड्काले दाङै मेरो क्षेत्रमा बसे भए दाङ विकास हुन्थ्यो नि, त्यत्रो भ्याली छ दाङ, त्यत्रो त्यहाँ चाहिँ अवसर छन् होइन, प्राकृतिक सम्पदा कर्णाली कुराहरू, तर त्यहाँ विकास भएन अनि सबै नेताहरू चुनाउ जितेर काठमाडौँ घर बनाउने, चुनाउको एक दिन अगाडि मात्र चुनाउमा गएर अनि इलामको चिया बागान डेभलप हुन्छ, अनि त्यो उतातिरको कर्णालीको चाहिँ प्राकृतिक सौन्दर्य डेभलप हुन्छ, त्यहाँ त विकास आयाम लानु पऱ्यो नि, पर्यटन लानु पऱ्यो। आज म मनाङ गएर कति पर्यटन छ त्यहाँ मुस्ताङमा, तर बाटो गएर भर्खर भर्खर बन्यो होइन, भने आज 30 वर्ष अगाडि चाहिने मतलब हामीले त्यो काम सुरु गर्न सके भए बिपीको टाइममा, बिपीको भिजन थियो, तर राजा बिपीको इगोले गर्दाखेरि मुलुक धेरै 50 रुपियाँ पछाडि पऱ्यो हामी। त्यहाँ संरचना अहिले हाम्रो चाहिँ भन्नु धेरै मुख्यमन्त्रीले यो मेरो प्रदेश हो म बनाउँछ लागिरहेको छ नि, बजेट मागिरहेको छ नि, त्यो बजेट दिनु पऱ्यो, उनीहरूको लागि चाहिँ कानुन बनाइदिनु पऱ्यो। राजनीति हेर्नुहोस् त, 2 महिना 1 महिनामा मुख्यमन्त्री चेन्ज हुँदा मान्छेले त्यो त के भने त्यो केन्द्रको रिफ्लेक्सन पऱ्यो नि, केन्द्र भर्के त्यहाँ भड्किनु हो नि अधिकार, त्यसैले केन्द्रलाई काङ्ग्रेसले मन गरेर कसै स्थायित्वतिर जान सकिन्छ, ती दुईवटा मेजर पार्टीले चाहिँ सहकार्य गर्नु पऱ्यो, मेरो निष्कर्ष यही हो, प्रदेश बचाउनु पऱ्यो भन्ने हो होइन, यो सिस्टम बचाउनुलाई होइन, आज प्रदेशबार कोही भोलि केन्द्रको प्रश्न उठ्न सक्छ नि, अनि भट्टा यत्रो जनआन्दोलनमा प्राप्त भएको उपलब्धि धराशय हुन्छ नि, यति मौलिक अधिकार दिएछ, यति चाहिँ जनजाति आदिवासीले महिला 3 सुन अधिकार दिएछ, हिजो थियो आज दलित कत्र मान्छे बोल्छ, मानबहादुर मिनबहादुर विश्वकर्म कस्तो राम्रो बोल्छ होइन, त्यहाँ महिला दलित कति राम्रो बोल्छ उनीहरू होइन, मुस्लिम बोल्छन्, हिजो थियो पञ्चायतमा थिएन नि, त्यो एकाम्र राज्य थियो, अहिले त सबै आज भन्दा आज भर्खरै यो बिदा दियो होइन, हाम्रो पहिचान हाम्रो भाषा त बताउनु पर्ने नि, त्यो भाषा बताउनु त राष्ट्रिय सबै जगेर्ने गर्ने हो नि, त्यहाँको सम्पदा त्यहाँको भाषा त्यहाँको लिपि बताउनु भने त पछि इतिहासमा लेखेर यस्तो यस्तो लिपि रहेछ भनेको हुन्छ, यतिवटा लिपि रहेछ नेपालमा, त्यो त हाम्रो गर्व कुरा हो नि, तामाङको लिपि छुट्टै होला, गुरुङको लिपि छुट्टै होला होइन, यो त राष्ट्रिय सम्पदा सम्पत्ति हो नि, यो आज त्यो बताउने कुरामा एउटा निर्णय बागमतले गर्यो, त्यो राम्रै हो, त्यो भाषा प्रयोग नहोला नहुनु पनि सक्छ प्र्याक्टिसमा, किन माध्यम भाषा नेपाल नै हो, अन्तर्राष्ट्रिय माध्यम भाषा इङ्ग्लिस नै हो होइन, त्यहाँ यी कुराहरू त्यहाँदेखि बताउनु लानुलाई पनि संहिता चाहिन्छ, र त्यहाँ अब मधेसमा अहिले मधेसको अहिले त्यहाँदेखि प्रधानमन्त्री बन्छ अहिलेसम्म भनेको छैन नि, अब त्यही आशयले पनि होला, जहिले 52 क्षेत्र निवारण प्रधानमन्त्री नेवारदेखि भएछ मरिचमान होइन, यत्रो इलाइट ग्रुप निवार छन् नि, हामी कहिले प्रधानमन्त्री बनेछ बनिदिएछ नि हामीलाई 52 क्षेत्रको बाहुल्य छ पार्लियामेन्टमा, उसले आफ्नै नेतृत्व लिन्छ चुनाव हुँदाखेरि होइन, जस्तो गणेशमान पनि सभापति लडेको छ, गणेशमान त हारे नि सुवर्ण समितिसँग होइन, गाह्रो छ नि, प्रकाशमा पनि लडेको, प्रकाशमा 371 भोटमा आयो नि, भोट पाएन नि बाहिर जिल्लाको साथीहरूको, त्यत्रो त्याग त्यसको गणेशमान छोरीले भोट पाएन नि, किन्तु जातीय कुरामा हुँदो रहेछ, क्षेत्रीय कुरामा हुँदो रहेछ, त्यस कारण चाहिँ नि अहिले कमसेकम त्यो उपेन्द्रले पनि आफू प्राण बनलाई पनि खेल खेलेको होला नि, एकपल्ट म बन्छु भनेर, अनि मधेस प्राण मेरो गौरव हुनु मधेसलाई त, ओ यसपालि त भयो, जस्तो राष्ट्रपति बनायो हामीले होइन, गौरव भयो नि उनीहरूको लागि त, ओ हाम्रो राष्ट्रपति हाम्रा मैत्री भाषाको कुराहरू सुन्नु आनन्दसँग राष्ट्रपतिसँग आफ्नो भाषामा, त्यो कुरा त हामी बताउनुपर्छ कि, त्यस कारण चाहिने अहिले चाहिने मुख्यमन्त्री मधेसकै भने त्यहाँ 52 त हुन सकेन नि, अब त्यहाँ उतातिर राई लिम्बू होला पूर्वतिर होइन, पहाडमा छेत्री होला, उता सुदूरमा चाहिँ उदयतिर खस आर्य होला होइन, भनेपछि सबैले मौका पाएर राज्यको हरेक ठाउँमा मौका पाउने त्यो सिस्टम सम्झ राम्रो। अब अन्त्यमा सर, त्यसो भए काठमाडौँको विकास अहिले द्रुतगतिमा चाहिँ भइरहेको छ, द्रुतगतिमा यसरी बालेनजीले काम गरिरहँदाखेरि हालसालै नेकपा एमालेको अध्यक्षले भन्नुभयो बालेन डोजर लाउने होइन है सुकुम्बासीलाई, काठमाडौँको समस्या सुकुम्बासी हो, बालेनजी हरेक पटक सुकुम्बासी समस्या देखिरहनु भएको छ, यहाँका सुकुम्बासीहरूलाई उहाँले भनिरहनु भएको छ अतिक्रमण गरेर बसेको छ भने हटाउँछु म, कारणले गर्नुहोस् तपाईँहरू, पोलिटिकल पार्टीहरू भन्नुहुन्छ बालेन तिमीले डोजर लाउने होइन, यो समस्यालाई अन्त्य गर्नका निम्ति बालेन लागिरहनु भएको छ, बालेनलाई दलहरूको सहयोग देखेन किन रहेछ, होइन बालेन उहाँको माथि कमान्डर पनि छैन, उहाँ पार्टीबाट टिकट लिएर स्वतन्त्र स्वतन्त्र उहाँ तल कार्यकर पनि छैन, तर उहाँको काठमाडौँ जनताको जनमत प्राप्त यस होइन पपुलर मान्छे भयो, उहाँले त्यो अधिकार हाम्रो संविधानले दिएको छ स्थानीय सरकारले, त्यो उहाँले गर्न पाउनुहुन्छ, तर केपी ओलीको होइन यो प्रचण्डजीको उहाँहरू कहिले भोटको राजनीति गर्नुहुन्छ, भोटको राजनीति सुकुम्बास भोटले ल्याए चाहिँ नभए बाबुराम पनि भड्काउनु खोजेको भने बाबुराम आर्थिक इन्जिनियर हुने उसले काठमाडौँलाई एउटा चाहिँ राजनीतिक रूपमा रूपान्तर गर्न खोज्दाखेरि एमाले साथ दिएन, एमाले कार्यकर्ता गयो त्यहाँ जुलुसमा भड्काउनु पाइनँ भनेर, त्यो भनेको उहाँहरूको पार्टीगत स्वार्थको राजनीतिमा केपी ओलीको त्यो वक्तव्य आएको हो, त्यो कुरा म सहमत छैन, सुकुम्बासीलाई चाहिँ व्यवस्था गरिसके बाल्नु त्यो भएर उसले नै त्यहाँ रामकोट ठुलो भवन बनाइदिन्छ तिमीहरू त्यहाँ बस्नु, आज सुकुम्बासीको उनीहरूको सबै दातले उनीहरू कति दिन सुकुम्बास छ त्यहाँ
कति खर्च हुन बालमा राखेर त्यहाँ बसेछ त्यसो भए बालीलाई असहयोग गर्न ओली लाग्नु भयो त्यो बालीलाई असहयोग गर्न के भने अब त्यो द्वन्द्व सेनाहरूले भोलि बालिन चाहिँ नि त्यो पिरियड पछिको अब छ नि हाम्रो हरेक नदी किनारमा फोहोर दुर्गन्ध रूपमा भोटर हुन्छ बागमती विष्णुमती त्यो के त माघ के नदी सब ध्वस्त छन् उहाँहरूले छुट्टै राखेको छ नि त्यो आवास बनाएर बस्नु जानु पऱ्यो जो रियल सुकुम्बासीले आफ्नै जिल्लामा फर्काइदेऊ न त्यहाँ खेती देऊ न उनीहरूलाई रोजगार देऊ न कमसेकम त्यहाँ खेती जमिन त उसले उडा भूमिमा परिणत गर्छ नि यहाँ आएर के गर्ने ओलीजीले भन्नुभयो बालेन तिमी डोजर लाउन पाउँदैनौ है उसले भन्ने उसले भनेर हुन्छ भन्नुभयो त त्यो उहाँ भएको छैन बालेन लाउँछ लाउनुपर्छ लाउँछ तपाईँको बेरोजगार लाउनुपर्छ उनीहरूलाई अप्सन दिनुपर्छ तर उनले जस त्यहाँ बस्न पाएन उनीहरूको लागि सुकुम्बासलाई पनि एउटा चाहिँ वैकल्पिक व्यवस्था गरेर राज्यको सहयोग बिना बालेनले एक्लैले सक्छन् त उसँग सरकार उसले पनि त्यही त हो नि उसले पनि अब प्रहरी राख्न पाउनु चाह्यो नि मैले त्यसै प्रदेशलाई स्थानीय सरकार प्रहरीको चाहिने जुन चाहिँ सिस्टम छ राख्ने त्यो कुरा त उसले गर्छ नि भूमि व्यवस्था मन्त्रालयले सहयोग गर्नु पर्ला एमालेको छ अनि उहाँले नगरिकन कसरी गर्नुहुन्छ सकिन्छ उहाँले होइन उहाँले सकिन्छ यहाँ के भने राज्य लाएपछि जे पनि हुन्छ होइन ऊ पनि एउटा राज्य नै हो स्थानीय सरकार महानगरपालिका मेयर होइन अनि त्यो केपीले त सहयोग गर्नु हो कि उल्टो पर्ने उसले त भन्नुपर्छ वैकल्प व्यवस्था हटाऊ भन्नुपर्छ नि तर उहाँले भन्नुभयो डोजर उहाँले किन भन्नुभएन उहाँ अब उनीहरूको कारण के जति जति मान्छे गरिब छन् त्यति नै हाम्रो पार्टी बलियो हुन्छ हामी चाहिँ गरिबलाई धनी बनाउने पार्टी हो उनीहरू गरिब गरिब हो हाम्रो भोट चाहिँ सँगै नगरोस् यो गरिबहरूको पार्टी भनेर दिँदैन आफू चाहिँ ताइसुद ल्याएर हिँड्ने भने सुकुम्बासी समस्या समाधान गर्न एमाले तयार छैन बालेनलाई बास आयो नै छ नि हाम्रो अनि त्यो सुकुमा आयोसँग कुराकानी गरेर चाहिँ अब सबै राजनीति पार्टी काठमाडौँ त एउटा सुन्दर सहर बनाउनु बालेनले यो च्यालेन्ज एक्सेप्ट गरेन ओलीको गर्छ ऊ त्यो गरेर आएको त्यो च्यालेन्ज गरेर सबै राजनीति पार्टीले चाहिँ धम्की दिनै आएको भने बालेन निडर हो त्यसको निडर हो हिम्मत म बालेनले सपोर्ट गर्छु यस्तो कुरामा अहिले उहाँ राम जस्तै हामी तुडखेल बच्चा अभियान गरेँ उसले सहायक सहयोग गर्यो तुडखेलमा उहाँले झन्डै चाहिने त्यो चाहिँ पुरा चाहिने पार्किङ गर्नु लागेको थियो हामीले गर्नु दिएन मैले लाग्यो त्यसमा होइन अहिले चाहिँ उहाँले ल हामी चाहिँ ग्राउन्ड नै बनाउँछौँ अब त्यो त यो राजनीतिक रूपमा पनि ऐतिहासिक स्थल हो चाहियो सांस्कृतिक पनि ऐतिहासिक स्थल हो होइन हाम्रो जात्रै त्यो सबै तुणखेलमा हुन्छ होइन अस्ति मात्रै चाहिँ यो घोडे जात्रा कै दिनमा जात्रा हुन्थ्यो तुणखेलमा त्यसको रिचार्ज सिस्टम पनि त्यहीँ छ त्यो शीतल हावा खान पनि त्यहीँ छ खेल खेल्ने पनि त्यहीँ छ त्यो सबै हो जस्तै अहिले मैले हेरेँ बरिङमा प्यालेस अगाडि हेरेँ चौरा भिक्टोरियामा त्यहाँदेखि ग्राउन्ड भनेर सबै मान्छे मर्निङ वाकदेखि फुटबल खेलेछ सबै कुरा छ तर त्यहाँ कुनै किसिमको बन्दी छैन एउटै विशेष चाहिँ नि आरसी क्लबको लागि युनाइटेड क्लबमा खेल्ने मैले बालेनलाई सहयोग गर्न कङ्ग्रेस तयार छ भीमसेन दास प्रधान तयार छ हाम्रै मान्छे प्रवक्ता छ त्यहाँ थ्याङ्क यू सो मच धन्यवाद दिन चाहन्छु यहाँलाई समयको लागि थ्याङ्क यू सो मच दर्शकवृन्द आजको यो संवाद चक्रव्यूहमा हामीसँग नेपाली कङ्ग्रेसका नेता तथा पूर्व मन्त्री भीमसेन दास प्रधानसँग आज संवाद गऱ्यौँ कार्यक्रम हेरिदिनु भयो धन्यवाद दिँदै म पनि बिदा हुन्छु नमस्कार